कथाकार गुरु प्रसाद मैनाली र उनको शहीद कथाको विश्लेषण। सर्वप्रथम गुरु प्रसाद मैनालीको परिचय। गुरु प्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 साल भाद्र 23 गते तत्कालीन कोशी अञ्चलको धनकुटा जिल्लामा भएको थियो। बाबु काशीनाथ र आमा काशी रूपाका तेस्रो सन्तानको रूपमा जन्मिएका मैनाली नेपाली कथाको आधुनिक कालका प्रवर्तक हुन्। न्याय सेवामा जागिरे भएका कारणले नेपाली समाजका उज्याला र अँध्यारा पाटालाई विविध दृष्टिकोणले हेर्ने, बुझ्ने र विश्लेषण गर्ने मौका पाएका मैनालीले आफ्ना कथामा त्यसको झलक प्रस्तुत गर्ने गरेको पाइन्छ। आधुनिक नेपाली कथा परम्परामा मैनालीले छुट्टै स्थान ओगटेका छन्। माध्यमिककालीन नेपाली कथा परम्परालाई तोड्दै नवीन मूल्य र मान्यता प्रदान गर्दै आधुनिक नेपाली कथा लेखनको शुभारम्भ गर्ने श्रेय मैनालीलाई जान्छ। विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा नासो कथा प्रकाशित गर्ने मैनालीले त्यसको 2-3 वर्षभित्रै 5-6वटा कथा प्रकाशित गरिसकेका थिए। मैनालीले नासो कथा प्रकाशन गरे पश्चात नै नेपाली कथाको आधुनिक कालको सुरुवात भएको हो। मैनालीका कथामा पाइने प्रवृत्ति अथवा विशेषताहरूलाई निम्न बुँदाको आधारमा हामी केलाउन सक्छौँ। प्रथम, आधुनिक कथाकार व्यक्तित्व, नेपाली ग्रामीण जनजीवनको सजीव प्रस्तुति, आदर्शोन्मुख यथार्थवादी प्रवृत्ति, हिन्दू जीवन पद्धतिप्रति मोहकता, सामाजिक सांस्कृतिक जीवनको चित्रणमा रुचि, सुधार र नीति चेतनाको हिमायती, कथामा निम्न वर्गका पात्रहरूको चित्रण, बहिर्मुखी जीवनदृष्टि, परम्परागत मान्यताप्रति आग्रह, प्रतिनिधिमूलक पात्रहरूको सिर्जनामा रुचि, चरित्रभन्दा घटना केन्द्रित कथा प्रस्तुतिमा रुचि, नेपाली नारीको दयनीय सामाजिक स्थितिको चित्रण, व्यापक सामाजिक परिवेशको उपस्थिति, सरल, सरस, मिठो र परिष्कृत भाषा शैलीको प्रयोग, ग्रामीण र सहरिया दुवै परिवेशको चित्रण र बाहिर दृष्टिबिन्दुको प्रयोग। अब गुरु प्रसाद मैनालीले लेखेको शहीद कथाको विश्लेषण। सर्वप्रथम, शहीद कथाको कथावस्तु। घरकी डल्लीलाई देवता बाबु बसेको ठाउँमा पुगेर चिठी लेखिदिन अनुरोध गर्ने वीरबहादुर आफ्नो बिहे गर्दा साहुबाट 100 रुपैयाँ लिएको ऋण तिर्न राम्रो धान फल्ने खेत बन्धक राखेर दरबानी गर्न भारत पसेको थियो। तर दरबानीबाट फाइदा नभएपछि रिक्सा चलाएर जीवन धानिरहेको वीरबहादुर देवता बाबु बस्ने ठाउँमा अर्कै मान्छे बसेको देखेपछि एकछिन त असमञ्जसमा परेको थियो। उसको फरासिलो बोलीचाली व्यवहारले ती नयाँ व्यक्तिले पनि डल्लीका लागि चिठी लेखिदिएका थिए। बन्धकमा परेको जग्गा उकास्न रिक्सा चलाएर जम्मा गरेको रकम पनि धने नामको फटाहाले चोरेको कुरा ऊ गर्दछ। अर्काले दुःख गरी कमाएको रुपैयाँ चोरेर जुवा खेली पोखरातिरकी छेत्रिनी कहाँ जाँड खाएर सिद्ध्याउने धनेलाई पुलिसले चोरको अभियोगमा पक्राउ गरेको थियो। सामाजिक सेवा भाव र मानवतावादी भाव भएको वीरबहादुर आफूले चाहने हो भने पुलिसबाट छुट्याउन सक्ने विचार व्यक्त गर्छ। बिरामीहरूको उपचारमा सहयोग गर्नु, मरेकाहरूलाई दाह संस्कार गरेर धर्म कमाउने अभिलाषा वीरबहादुरले राखेको थियो। यस्तैमा पहाडमा उसको छोरो रामको मृत्यु भएको खबर सुनाउँदै भक्कानिएर उरुन्छ। घरको चिन्ताले सताएको वीरबहादुर घर जान भनेर हिँड्छ। तर त्यसको तेस्रो दिन उही पुराना देवता बाबुसँग भेट भएपछि ऊ जनक्रान्तिमा समाहित हुन्छ। देवता बाबुले प्लाटुन कमान्डरमा भर्ती गरेर विराटनगर पठाएको वीरबहादुर कोशी नदीको किनारमा कुसाहा घाटमा सरकारी सेनासँग भएको लडाइँमा घाइते भएर अस्पतालको बेडमा सुतेको अवस्थामा भेटिन्छ। मृत्युसँग धेरै पटक खेलवाड गरिसकेको, मर्नलाई त
केही फिक्री छैन, तर एकपटक डल्लीको मुख हेर्न पाउँदिन कि भन्नेमा आफूलाई दुःख लागेको वीरबहादुर बताउँछ। दोस्रो विश्वयुद्ध हुँदाका समयमा गोर्खा रेजिमेन्टमा 5 वर्ष नोकरी गरेको र बर्मासम्म पुगेर लडाइँमा सहभागी भएको वीरबहादुर बताउँछ। देवता बाबु पनि शहीद भए भनेर खबर सुनाउँदा उनलाई महान पुरुष ठान्दछ। ऊ शरीरका पूर्जाहरू चुडिन लागेको छन्, मेरी डल्लीलाई खबर पठाइदिनु होला भन्दछ। वीरबहादुरले देशको निम्ति वीरगति प्राप्त गर्छ। मुक्ति सेनाका सिपाहीहरू, स्वयंसेविकाहरूको दल ठुलो राष्ट्रिय झन्डाले ढाकेर फुल, माला, अबिर, लाभाले सिँगारिएको वीरबहादुरको लास बोकेर इन्कलाब जिन्दाबादको नारा लगाउँदै अघि बढ्दै गरेको सन्दर्भ अघि सार्दै यस कथाको कथावस्तु टुङ्ग्याइएको छ। अब यस कथाको शीर्षक सार्थकता। यस कथाको शीर्षक शहीद राखिएको छ। यस कथाको प्रमुख पात्र वीरबहादुर नेपालको पहाडी गाउँको एक कर्मठ युवक हो। उसको विवाहका लागि लिएको रु 100 को ब्याज स्याज बढ्दै 500 पुगेपछि राम्रो धान फल्ने खेत साहुलाई बन्धकमा दिएर दरबानी गर्न भारततिर गएको छ। दरबानीबाट फाइदा नहुने देखेपछि रिक्सा चलाउन थालेको र त्यसबाट बचेको रुपियाँ पनि चोरी भएको। घरमा छोरा रामको मृत्यु भएपछि चिन्ताले हिँडेको वीरबहादुर देवता बाबुसँग भेट भएपछि मुक्ति आन्दोलनमा कमान्डर बन्न पुगेको छ। सरकारी सेनासँग भिडन्तमा घाइते भएर देशका लागि बलिदानी दिन अग्रसर रहेको वीरबहादुरले सच्चा रूपमा शहीदको सम्मान पाएको सन्दर्भको उल्लेख गरिएकाले कथाभित्र वर्णीय विषय र शीर्षकका बीच सार्थक सम्बन्ध रहेको स्पष्ट हुन्छ। अब यस कथामा प्रयोग गरिएका पात्र चरित्र। सर्वप्रथम यस कथाको प्रमुख पात्र वीरबहादुरको चरित्र चित्रण। बिहेमा साहुसँग लिएको 100 रुपियाँको ब्याज स्याज बढ्दै 500 पुगेपछि राम्रो धान फल्ने खेत बन्धकमा राखेर विदेशिएको वीरबहादुर सुरुमा दरबानी गर्थ्यो। त्यसपछि फाइदा नहुँदा रिक्सा चलाउने काम गरेको थियो। दुःख गरेर जम्मा गरेको रुपियाँ ट्याङ्का फोरेर धनीले चोरेपछि पनि हिम्मत हारेको थिएन। नेपालबाट विदेशमा पसेकाका उपचार गराउनेदेखि लिएर मृत्यु हुँदा दाह संस्कार गराउने कार्यमा समेत ऊ सक्रिय देखिन्थ्यो। घरमा पत्नी र छोराको स्मरण गरिरहने वीरबहादुर छोरो रामको मृत्युको खबर सुनेपछि विरक्तिएर घरतिर हिँडेको थियो। तर देवता बाबुसँग भेट भएपछि जनमुक्ति सेनाको कमान्डर भएर कोशी कुसाहा घाटमा सरकारी सेनासँगको भिडन्तमा घाइते भई उपचारकै क्रममा शहादत प्राप्त गर्न पुगेको थियो। ऊ एक देशप्रेमी, देशभक्त, क्रान्तिकारी व्यक्तित्वको रूपमा यस कथामा देखिएको छ। अर्का पात्र हुन् देवता बाबु। वीरबहादुरलाई चिठी लेखिदिने एक सहयोगी व्यक्ति हुन् देवता बाबु। वीरबहादुर घर फर्कने क्रममा उनको फेरि भेट भएपछि मुक्ति आन्दोलनमा वीरबहादुरलाई कमान्डर बनाउने आमाको पुकारभन्दा स्वास्नी छोराछोरीको पुकार ठुलो होइन भन्ने देवता बाबु स्वयंले पनि मृत्यु वरण गरेका थिए। यस कथामा देवता बाबु एउटा सत् पात्रको रूपमा, प्रेरणा जगाउने पात्रको रूपमा र एक शहीदको रूपमा देखा परेका छन्। अब यस कथाको संरचना। यस कथाका लामा छोटा गरी जम्मा 114 वटा अनुच्छेद छन्। सामान्यतया मझौला आयाम बोकेको यस कथामा 6 वटा परिच्छेद छन्। वीरबहादुरको गरिबी, निस्वार्थ सेवा भाव, मुक्ति सेनामा संलग्न भएर देखाएको बहादुरी र प्राप्त शहादतलाई केन्द्र मानेर लेखिएको यो कथा देशप्रेम तथा श्रमप्रति विश्वास जागृत गराउन सफल कथा हो। अब यस कथाको परिवेश। यस कथाको बाह्य परिवेश नेपालको ग्रामीण इलाकादेखि भारतको गोरखपुर र बर्मासम्मको रहेको छ। नेपालको जनक्रान्ति, त्रिभुवन दिल्ली गएको प्रसङ्ग, पूर्वी नेपालको माने भन्ज्याङ, महाकाली, रामेछाप, पोखरा, नौतनवा, गोरखपुर, पटना, लखनऊ, कटिहार, विराटनगर, कुसाहाघाट बाह्य परिवेशका रूपमा आएका स्थान हुन् भने आन्तरिक परिवेशका रूपमा चाहिँ नेपालको सामन्ती संस्कार बोकेका शोषक साहुहरू जसले 100 रुपियाँको 25% ब्याज स्याज बढाउँदै 500 रुपियाँ पुर्याएको र वीरबहादुरको राम्रो खेत समेत बन्धक लिएको, त्यसैले ऋण तिर्न
वीरबहादुर दरबानी गर्न भारततिर पसेको, रिक्सा चलाउनु परेको, कमाएको पैसा चोरिएको, छोराको मृत्यु पश्चात पीडित र शोकाकुल बन्दै घर फर्केको प्रसङ्ग ज्यादै मार्मिक छ। स्टेसनमा देवता बाबुसँग भेट भएपछि मुलुकमा चलेको आन्दोलनमा सहभागी भई प्लाटुन कमान्डर भएर विराटनगर पुगेको र सुनसरीको कुसाहा घाटमा सरकारी सेनासँग भएको लडाईँमा घाइते भई उपचारका क्रममा मृत्यु वरण गर्न पुगेको मार्मिक र कारुणिक प्रसङ्ग यस कथाको आन्तरिक परिवेश हो। अब यस कथाको सारवस्तु अर्थात् मूलभाव। नेपालमा रहेको सामन्ती संस्कार हावी भएको, शोषणको चरम नमुना रहेको, त्यसबाट गरिबहरूले शिर उठाउन नसक्ने, ब्याज लिने गरेको प्रसङ्ग बढी पेचिलो भएर यस कथामा आएको छ। त्यही शोषणबाट शोषित भई जग्गा जमिन बन्धक राख्न बाध्य नेपालीका कथा व्यथाहरू यसमा प्रतिबिम्बित छन्। साहुको ऋणबाट मुक्ति पाउन सयौं युवाहरू विदेशिन बाध्य छन्। घर व्यवहार सबै छोडी मुलुकमा चलेको जनक्रान्तिमा समाहित भई देशका लागि शहादत प्राप्त गर्न पुगेको सन्दर्भ यस कथाको सारवस्तुको रूपमा रहेको छ। आमाको पुकार भन्दा स्वास्नी छोराछोरीको पुकार ठुलो होइन भन्ने उद्गार व्यक्त गर्दै जन्जिरले बाँधिएकी नेपाल आमालाई बन्धन मुक्त गराउन प्राणको बलिदानी दिने सच्चा सपुत नै यस राष्ट्रका शहीद हुन् भन्ने सन्देश नै यस कथाको सारवस्तु हो। अब यस कथाको दृष्टिबिन्दु। प्रस्तुत कथामा वीरबहादुरको कथा भन्ने र वीरबहादुर आफैले अरूको कथा व्यथालाई प्रस्तुत गर्ने काम भएकाले मिश्रित दृष्टिबिन्दुको प्रयोग भएको मानिन्छ। देवता बाबुका स्थानमा रहेका सज्जनले आफ्ना र वीरबहादुरले पनि आफ्ना सहित अरूका कुरा गरेको हुनाले कुनै एक पक्षसँग मात्र केन्द्रित रहेको स्थिति देखिँदैन। कथामा आन्तरिक दृष्टिबिन्दु र बाह्य दृष्टिबिन्दु दुवैको प्रयोग गरिएको हुनाले यसमा मिश्रित दृष्टिबिन्दुको प्रयोग भएको स्पष्ट हुन्छ। अब शहीद कथाको भाषा शैली। यस कथामा सरल र सरस शब्दको प्रयोग गरिएको छ। केही आगन्तुक शब्दको उपयोग गरिएको भए पनि भाषाको अभिव्यक्तिमा कुनै अवरोध उत्पन्न गराएको पाइँदैन। आगन्तुक शब्दमा कोठाको लागि कमरा, रपट, ड्राइभर, दरबान, सेभिङ, ब्याङ्क, ट्रङ्क, मुसाफिर, ट्रेन, मिजाज, प्लेटफर्म, रेजिमेन्ट, पेनिसिलिन, डाक्टर आदि जस्ता शब्दहरू प्रयोग गरिएको छ। वर्णनात्मक शैलीका माध्यमबाट कथाको कार्यव्यापार अघि बढाइएको यस कथामा सरल तथा सरस भाषा शैलीको प्रयोग गरिएको स्पष्ट हुन्छ। त्यसैले भाषा शैलीका हिसाबले पनि यो गुरुप्रसाद मैनालीद्वारा लेखिएको शहीद कथा एकदमै सफल छ। आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्ष मेजर नेपालीको नेपाली कथा र उपन्यास तथा मेजर नेपाली माइनर नेपाली अन्तर्गतको नेपाली कथा र उपन्यास भन्ने विषयको पाठ्यवस्तुको रूपमा रहेको गुरुप्रसाद मैनाली र उनको शहीद कथाको समीक्षा वर्णन गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।